माननीयजीको समय 7 मिनट, त्यसपछि माननीय श्री नवराज सिलवाल। माननीय सभामुख महोदय, आज हामी विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकताको विषयमा छलफल गरिराखेका छौँ र आफ्नो गम्भीर सुझाव प्रस्तुत गर्ने प्रक्रिया जारी छ र मलाई आफ्नो कुरा राख्दै गर्दाखेरि विगतमा हामीले आफ्ना कुराहरू पनि गम्भीरतापूर्वक राखेका थियौँ र मलाई के लाग्छ भने हामीले जुन विगतको परम्परावादी सोच र चिन्तन र दृष्टिकोणको अन्त्य नगर्दासम्म हामीले यो बजेटले जनताको भावना, पछाडि परेको वर्ग जातिको जो उनीहरूको जीवनमा यसले सम्बोधन गर्छ कि गर्दैन भन्ने प्रश्न उठिराखेको छ। किनकि अहिलेसम्म भएको जो निरन्तरता छ, त्यो निरन्तरता भनेको के हो भने जुन पहुँचको आधारमा बजेट विनियोजन हुने, शक्तिको आडमा बजेट वितरण हुने, त्यसले गर्दाखेरि सबभन्दा पछाडि परेको वर्ग, जाति र समुदायको लक्षित वर्गमा यो बजेट नपुग्ने जुन विगतको परम्परा छ, यो परम्परालाई यदि तोड्न सक्यो र संविधानले निर्देश गरेको अनुसार संघीयताको मर्म र भावनालाई आत्मसात गरेर न्यायिक समानुपातिक ढङ्गले यो बजेटको वितरण प्रणालीलाई अगाडि बढाइयो भने निश्चय पनि यो बजेट वस्तुवादी, वैज्ञानिक र अहिलेको यथार्थमा यसले कार्यान्वयन गर्न सक्छ र नमुना बन्न सक्छ भन्ने कुरा मलाई भित्रैदेखि यो अनुभूति भएको छ। पहिलो। दोस्रो कुरा, हामीले सिद्धान्त र प्राथमिकतामा छलफल गर्दाखेरि जसले आमूल परिवर्तनको निम्ति आफ्नो जीवन बलिदान गरे जनआन्दोलन र जनयुद्धको मैदानमा र त्यही परिवर्तनमा आज हामी आफ्नो अभिव्यक्ति राख्ने अधिकार पाएका छौँ र तिनै महान शहीद परिवार, बेपत्ता योद्धाहरू र जसले आज पनि घाइते शरीर लिएर जो गोलीका छर्राहरूसँग, मृत्युसँग जुधिराखेका छन्, पल पल मृत्युसँग जुधिराखेका घाइते योद्धाहरूको बारेमा विशेष प्याकेजमा यो अहिलेको विनियोजन बजेटले सम्बोधन गर्न सक्छ कि सक्दैन, यो प्राथमिकता पर्न सक्छ कि सक्दैन भन्ने मेरो जिज्ञासा छ र त्यो पर्नै पर्छ। किनभने हामीले आज यदि त्यो परेन भने हामीले विगतमा पनि धेरै कुराहरू उठायौँ र त्यो परेन र अहिले पनि ती वर्गहरूको, ती शक्तिहरूको बारेमा यो बजेटले सम्बोधन गरेन भने त्यो अपमान हुन्छ भन्ने मेरो ठम्माइ छ। र अर्को कुरा, हामीले आमूल परिवर्तन गर्यौँ, ठुलो बलिदान पछाडि राजनैतिक परिवर्तन गर्यौँ र अबको हाम्रो कार्यभार भनेको हामीले आर्थिक क्रान्ति सम्पन्न गर्नु छ। आर्थिक क्रान्ति सम्पन्न गर्नको निम्ति हामीलाई 3-4वटा कुराहरूमा विशेष गरेर ध्यान दिन जरुरी म ठान्दछु र यहाँ यो बजेटमा अथवा यो प्राथमिकता र सिद्धान्तमा अमूर्त ढङ्गले आएको छ, आउन त खोजेको छ, तर हामीले अलिकति यसलाई मूर्त र अलि
यसलाई ठोस रूपमा जान जरुरी छ। त्यसको निम्ति पहिलो कुरा हामीले स्थानीय अर्थतन्त्रको वृद्धि गर्नको निम्ति जुन जल जमिन र जडीबुटी अर्थात् स्थानीय साधन स्रोत जो छ त्यसलाई हामीले उपयोग गर्न जरुरी छ। यो सरकारले अहिले पनि हामीले स्थानीय तहको निर्वाचन गर्दै गर्दाखेरि हामीले स्थानीय जनताको अवस्था बदल्ने, उनीहरूको जीवनस्तर बदल्ने कुरा गरिराखेका छौँ। त्यसो हुँदाखेरि हामीसँग भएको साधन स्रोत स्थानीय जल जमिन जङ्गल जडीबुटी स्थानीय श्रम र पर्यटन यसलाई एकीकृत योजना निर्माण गरेर अगाडि बढ्न सक्यौँ भने स्थानीय तहमा राज्यले विशेष लगानी गर्न सक्यो भने हामीले स्थानीय तहको अर्थतन्त्र जो विभिन्न ढङ्गले छितरेर रहेको छ त्यसलाई हामीले एकीकृत गरेर स्थानीय अर्थतन्त्रलाई वृद्धि गर्न सक्छौँ। दोस्रो कुरा हामीले किसानको पेन्सनको कुरा आज हामी गम्भीरतापूर्वक किसान पेन्सनको व्यवस्था यो सरकारले गर्न जरुरी छ। किनकि हामी कृषि प्रधान देश, किसानहरूलाई प्रोत्साहन गर्न सकेनौँ भने हामी त्यो कृषि उत्पादनमा वृद्धि हुन सक्दैन। त्यसो हुँदाखेरि किसानहरूको पहिचान गर्ने, वर्गीकरण गर्ने र योगदानमा आधारित किसानहरूलाई पेन्सनको व्यवस्था राज्यले गर्न जरुरी छ। यो यदि त्यसो गर्यौँ भने बल्ल किसानहरूको एउटा आत्मनिर्भरतिर पनि जान्छ र हामीले धेरै कुराहरू आयात गर्ने कुराहरू छन् त्यसबाट हामी आत्मनिर्भरतिर जान्छौँ र सँगसँगै 753 स्थानीय तहमा किसानसँग कार्यक्रम ल्याउन जरुरी छ र त्यो कार्यक्रम भनेको नमुना यज्ञ हुन्छ जहाँ हामीले त्यो ठाउँमा दक्ष जनशक्ति केन्द्रित गर्छौँ र त्यहाँ बजारीकरण र यान्त्रिकरण गर्ने कुरा हामीले गर्छौँ। किसानले उत्पादन गरेको जुन चिजहरू छ अहिले कयौँ ठाउँमा पकेट क्षेत्रहरू घोषणा गरेका छौँ हामीले र त्यसलाई बजारीकरण गर्ने कुरा हामी गर्न सक्छौँ। र त्यो सँगसँगै अहिले हामीले सहकारीकरण र भू उपयोग नीतिको कुरा हामी उठाइराखेका छौँ र यसपटक हामीले अलिकति नमुनाकरण अथवा ठोस गरेर यो सहकारीकरणलाई अगाडि बढाउनको निम्ति भू उपयोग नीति कयौँ बाँझो जमिनहरू अहिले त्यत्तिकै बसेको छ र त्यो बाँझो जमिनलाई उपयोग गर्नको निम्ति र त्यहाँ उत्पादन बढाउने, त्यसपछि सहकारीकरण गर्ने र सहकारीले त्यो उत्पादन गरेको वस्तुलाई बजारीकरण गर्ने र राज्यले त्यसमा लगानी गर्ने कुरा गर्न जरुरी छ। र म अन्तिममा के कुरा राख्न चाहन्छु भने यो अहिले हामी स्वास्थ्य र शिक्षाको कुरा गर्दै गर्दाखेरि जो स्वास्थ्यमा कयौँ जो असहज रूपमा उपचारको जनताले उपचारको विधिमा सहज एउटा सुविधा पाउने वातावरण बनाउनु पर्छ। किनभने हामीले म एउटा मात्र उदाहरण भन्न चाहन्छु। रुकुम पूर्वबाट हामीले डेलिभरी केस भएका कयौँ महिला दिदीबहिनीहरूलाई हामीले हेलीबाट ल्याउनु पर्ने बाध्यता छ। हामीले ल्यायौँ, उहाँहरूको ज्यान बचाएका छौँ। तर त्यस्तो अवस्था नभएर यो स्थानीय तहमा आधुनिकीकरण जो हस्पिटलको निर्माण गर्ने कुरामा राज्यले ध्यान दियोस् भन्न म चाहन्छु। र अन्तिममा सभामुख महोदय, मैले जो शिक्षाको क्षेत्रमा अहिले जो एउटा सामुदायिक शिक्षालाई अलिकति हामीले वैज्ञानिक बनाउने, त्यहाँ लगानी गर्ने र त्यसपछि त्यो शिक्षाबाट एउटा रोजगार सिर्जना गर्ने र सँगसँगै एउटा दक्ष जनशक्ति निर्माण गर्नको निम्ति पनि यो अहिलेको बजेटले सम्बोधन गरोस् भन्ने म चाहन्छु। धन्यवाद। माननीय श्री नव